Namaste, र सबैजनालाई स्वागत छ to today's Let's Talk episode. Let's Talk is an initiation of Yatra Creatives with season 2 in collaboration with Yoshan, and season 2 revolving around understanding social norms as episode 5 Women in Medicine मा सबैजनालाई फेरि स्वागत छ. अनि आज हाम्रो दुईजना स्पिकर्सलाई चाहिँ स्वागत छ. I'd like to welcome Shivani Rayamajhi and Niharika Khanal. So today as our episode Women in Medicine भनेर of course मैले भनिसकेको छु, and we're all three of us are going to be, we are women in medicine भनौँ न. We're studying, hopefully we'll be continuing medicine in the future. Fingers crossed. Fingers crossed. So I just like to know, what was it that made you want to enter this field of medicine, this very long part of your life? So what was it that made you want to enter this field that everyone says requires a lot of hard work, dedication, and a lot of patience and a lot of time? I actually don't have a concrete answer for that right now. किन repeatedly सोधिन्छ है किन डक्टर पढ्न खोजेको भनेर, तर त्यस्तो केही थिएन. अब पछादेखि नै राम्रो पढ्ने, अनि इट्स जस्ट अज्युम द्याट हुन्छ नि, यो मान्छे चाहिँ डक्टर कि त इन्जिनियर बन्छ भनेर. अनि त्यसपछि त्यो हुँदाहुँदै यत्तिकै भाइब्रेन्ट गयो, अनि त्यहाँ झन् दे रियली हुन्छ नि गेट यु अल एक्साइटेड अनि हिटेड अबाउट द एन्ट्रेन्स एक्जाम. अनि त्यस्तो गर्दा गर्दै एन्ट्रेन्समा पनि नाम निस्क्यो र पढ्यो. सो आई थिङ्क अल्सो चल्दै लेट्स जी आउँछ हुन्छ भन्दै द्याट्स हाउ इट्स बिन. सो मेरो चाहिँ आई न्यू आई वान्टेड टु बी अ डक्टर सानैदेखि, तर त्यो चाहिँ आई थिङ्क अलिअलि ब्रेन वासिङ पनि थियो होला त्यसमा चाहिँ, बिकज हाम्रो सोसाइटी नै राम्रो पढ्ने भनेपछि ल डक्टरै पढ्नुपर्छ भन्ने थियो नि त. सो यस सानैदेखि चाहिँ डक्टरै पढ्छु भन्ने चाहिँ थियो, तर आई वाज सो अनकन्फिडेन्ट है. अनि त्यसपछि मलाई चाहिँ यस्तो कसैले के भन्ने भनेर सोध्यो भने चाहिँ म सधैँ सिए भन्थेँ कि आफै डक्टर बन्यो, अनि डक्टर बनिनँ भने त बिल्ला हुन्छ जस्तो लाग्थ्यो है. सो त्यस्तै भयो. एन्ड देन मैले त्यही अनि त्यही कन्टिन्यू हुँदै गयो, अनि ट्रान्सफर नाम निस्क्यो. सो do you think our field has lived up to the hype? अहिलेसम्मको जुन चाहिँ ओहो +2 पढ्दा पढ्दै डक्टर, मेडिसिन, एमबिबिएस, एन्ट्रान्स भनेर जुन त्यो पुरा त्यो इट्स एन इन्डस्ट्री नै हो नि त यो त. ब्रेन वासिङ अनि गेटिङ यु टु स्पेन्ड मनी, अनि त्यसपछि प्रिपरेसन गर्यो अनि एन्ट्रान्स दियो, त्यो सबै त्यो. डु यु थिङ्क इट्स लिभड अप टु द हाइप, कि डु यु थिङ्क इट इज इम्पोर्टेन्ट टु हेभ अ रिजन to go into medicine? It's definitely important to have a reason to go into medicine. किनभने obviously होइन कहिलेकाहीँ हुन्छ नि हामीले यस्तो खतरा कुरा पढ्दाखेरि ओहो यस्तो त के अरू हुन्छ जस्तो लाग्छ, तर if you don't have that passion for studying and if you don't have that passion for medicine, then it's not worth it के. किनभने एकदम धेरै आफ्नो टाइम अनि एनर्जी इन्भेस्ट गर्नुपर्छ होइन. अनि नट जस्ट yours, तिम्रो फ्यामिलीको सबैको त्यहाँ के अरे इन्भेस्टमेन्ट भइरहेको हुन्छ. त्यही भएर there is a hype, तर is it for me भनेर चाहिँ I think we need to make a wise decision +2 मै. Right, so you do have to overlook that hype होइन. You have to see if कि आफूलाई दिमाग भुटिरहेको छ कि साँच्चीकै आफूलाई मेडिसिनै पढ्न मन लागेको भनेर होइन. So now that we've talked about the entrance and now you've properly entered into the field of medicine होइन. First year गयो अब without revealing too much in detail about the institute, how was your first day? कस्तो लाग्यो? Like what was हुन्छ नि, was there anything that was kind of like eye-opening, or was it just kind of like a continuation of +2 जस्तो भएको थियो कि कस्तो भएको थियो? शिवानीबाट स्टार्ट गरौँ. मेरो लागि चाहिँ +2 र कलेजको फर्स्ट डे वाज लाइक हुन्छ नि एकदमै डिस्टिङली डिफ्रेन्ट. +2 मा अलमोस्ट 50-50 केटाकेटी देखिरहेको बानी, अनि त्यसपछि यहाँ आउँदाखेरि त लाइक 70-30 रेसियो कि बोइज टु गर्ल्स त्यस्तो. 70-30 पनि होइन, लाइक 75 टोटल स्टुडेन्ट्स हुन्छ हाम्रो क्लासमा चाहिँ. सो गर्ल्सहरू चाहिँ आई थिङ्क देयर इज 119 होइन हाम्रो क्लासमा, 17-19. त्योमध्ये पनि फरेन स्टुडेन्ट्सहरू कति थियो. अनि त्यहाँ जाँदाखेरि त अनि ल कहाँ आइपुगेँ. फर द फर्स्ट टाइम आई फेल्ट लाइक हुन्छ नि I was surrounded by boys अनि अलिकति ओभरस्याडो गर्न खोजेको जस्तो फर्स्टदेखि नै फिल चाहिँ भएको थियो. तर फर्स्ट डे हो, आई होप इट गेट बेटर होइन. तर त्यस्तै छ अब. मेरो चाहिँ आई थिङ्क माई एक्सपिरियन्स इज अ बिट डिफ्रेन्ट होइन. किनभने म अहिलेसम्म जति पनि इन्स्टिट्युटमा पढेँ सबैमा चाहिँ देयर इज बिन मोर बोइज एन्ड गर्ल्स. मेरो स्कुलमा पनि धेरै केटाहरू नै थियो क्लासमा होइन. अनि त्यसपछि +2 मा पनि बरु इट वाज अलिक ठिकै होइन. तर अनि यहाँ आएपछि पनि इट वाज लाइक स्कुल भनौँ न, मोर बोइज होइन एन्ड देन गर्ल्स. तर अब फर्स्ट डेको एक्सपिरियन्स भन्नु पर्दाखेरि चाहिँ वी हेभ this session where we have an interaction with our seniors है. So त्यसमा चाहिँ the way girlsहरूलाई चाहिँ हल्का हुन्छ नि अलिक you know asking you about your relationship status and this and that. So that was a bit
to see a bit uncomfortable it's a bit uncomfortable and you feel like the predatory environment create gareko ho ki jasto khalko pani feel huncha hai because having had a similar experience bhanam na ani with the ratio so skewed, did it make an impact or did it influence your ability to voice your opinions or जुन त्यो आफ्नो एउटा comfort level create हुन्छ नि I know for a fact कि एउटा कुनै space मा म गए र त्यहाँ if I see a couple of females or if the ratio is more 50-50 जस्तो feel भयो भने चाहिँ there is an automatic feel of comfort के आफ्नो जुन opinions छ र आफूलाई चाहिँ भन्न मन लागिरहेको हुन्छ or just experience sharing कै कुरामा गर्दाखेरि पनि it makes it the environment is more friendlier and it makes it easy for me to speak jasto huncha was that did this environment influence that aspect Niharika it did just time when we're talking about women in medicine the issue that always comes up is we don't have an active peer group bhanera haina so ke huncha bhandakheri when there's already few people in a field or in a class bhanum na haina timro already नै the circle that you're going to interact with त्यो कम हुँदै जान्छ किनभने obviously as a girl I'm more comfortable approaching a female senior केटा सिनियरलाई अप्रोच गर्दाखेरि कतिवटा कुरा आउँछ झन् हाम्रो त कस्तो छ हैन या केटा धेरै बोल्यो भने ए मन परायो यसो सो 100 things that come up चल्यो यिनीहरुको यस्तो कुराहरु आउँछ so I think when you see that you have fewer female in all batches then तिम्रो त्यो mentorship नै त्यो level को हुँदैन र त्यो peer group नै बन्न पाउँदैन so yes similar experience हैन when you are like अलिकति minority मा भएपछि अलिकति ostracized जस्तो पनि feel हुँदै रहेछ के especially during first 1 to 2 weeks हैन अनि त्यसपछि बोलौं कोसँग बोलौं who do I ask about this whole new experience अनि त्यसपछि अब thankfully I met a couple of seniors त्यति बेला तर it was really hard to find कि जब when my male counterparts उनीहरु चाहिँ कलेज जाने बित्तिकै ग्रुपै आएर ल भाइ के चाहिन्छ कलेज सुरु हुन भन्दा अगाडि exactly they were in contact with so many of their seniors अनि त्यसपछि के चाहिन्छ के हेल्प चाहिन्छ भनेर उनीहरुलाई पहिलेदेखि कति कुरा थाहा थियो कि इन्स्टिट्युटको बारेमा हामीलाई चाहिँ गएपछि कति महिनापछि बल्ल थाहा भयो के so like personal experiences aside what do you think generally did you feel as if you experienced any challenges as a woman entering into medicine do you think afno matra experience na bhayera aba shared experiences about your colleagues in different colleges in your own institute and are you seeing any doctors female doctors what do you think are the different challenges that we as women have to face or do you think that we don't have any challenges and it's just perceived definitely that we have challenges there are different type of challenges जस्तो लाग्छ मलाई हैन first one let's start with our entrance examination त्यतिखेर नै हामीले हेर्ने नै हो भने पनि scholarship seats मा चाहिँ there are more male अनि female कम हुन्छ जबकि private paying seats मा the male and female ratio is similar so where कहाँ आएर चाहिँ लाइक केटीहरु चाहिँ पछाडी पर्दो रहेछ त किनभने स्कुलमा त it's always the generally केटीहरु नै लाइक धेरै स्कोरिङ फर्स्ट सेकेन्ड आउने हुन्छ नि त हैन तर आई थिंक it starts from +2 के किनभने प्लस 2 मा गएपछि तिम्रो जुन एउटा शेयर्ड रेस्पोन्सिबिलिटी हुन्छ घरमा त्यो केटीको अलिकति बढ्न थाल्छ हैन के रे अलिकति किचनमा हेल्प गर यो त्यो पनि बढ्न थाल्छ र अर्को भनेको जति तिम्रो केटाहरु एक्लै आएर काठमाडौँ बसेर पढ्ने हुन्छ अनि त्यति केटीलाई एक्लै पठाएर पढ्दैन भ्याली बाहिरको कुरा गर्नु पर्दाखेरि अनि फेरि एन्ट्रेन्समा आएर केटाहरु they will be losing years and which हुन्छ नि repeatedly giving the entrance and it's okay for them तर यदि कुनै केटीले चाहिँ ल म 1 वर्ष लस गर्छु या 2 वर्ष लस गर्छु भने पनि it becomes a big issue किनभने उमेर पुग्छ बिहा गर्ने you know that conversation starts after you've like given +2 के तिमी कुन करियरमा गयो भने चाहिँ तिम्रो हुन्छ नि एउटा राइट एजमा बिहा हुन्छ राइट एजमा you will be able to have babies भनेर oh god yes त्यसपछि चाहिँ it comes तिम्रो obviously MBBS दियो हैन त्यसपछि अब बिए कहिले गर्ने बिए कहिले गर्ने it's the same question it's the same question लास्टमा एन्ड गोल भनेको चाहिँ बिए चाहिँ कहिले गर्ने that's it अनि त्यही इट्स वियर्ड के भने वेन हाम्रो मेल काउन्टर पास यस्तो कहिले पनि सोच्नै पर्दैन नि त उनीहरूलाई लाइक बिहा भनेको चाहिँ इट्स लाइक यो पार्ट अफ देयर लाइफ हाम्रो चाहिँ मेन चाहिँ बिहा अरू यो करियर यो स्टडिज चाहिँ हुन्छ नि a thing that will do like मैले सुन्दाखेरि चाहिँ स्पेशल एक्सपीरियन्स बिहा चाहिँ त्यो टाड्दी यार अनि एउटा बच्चा पाइदिया exactly you can do whatever you want as if you're not going to be responsible for that baby or you're not going to be responsible for the हुन्छ नि whatever the marriage or whatever like दुर्गा दिवस सुजानन्दीको टकमा पनि कुरा आएको थियो नि फ्यामिलीले चाहिँ एउटा पाइदियो हामी हुर्काइदिन्छौँ हुन्छ नि it's even like feasible or possible के अनि okay entrance को कुरा गऱ्यौँ हामीले हैन I do agree with that part of not I mean females do come हैन घरबाट बाहिर आउँछन् तर there's that
whole quick when I talk to my female when I used to talk to my female friends त्यतिखेर entrance exam को बेलामा पनि त्यो homesickness ले गर्दाखेरि पनि and this difficulty in adapting to a city like Kathmandu probably हामीले अघि peer groups को discussion पनि गरेको थियौँ हैन त्यो एउटा lacking पनि senior guidance को lacking पनि अनि हामीलाई जहिले पनि we have to be very careful नि त तिमी एक्लै बस्दाखेरि हैन तिमीलाई कति कुरा घरबाट सिकाएर हुन्छ अनि सानैबाट केटीहरुलाई बाहिर खेल्न पनि गइरहेको हुँदैन हैन त्यो सबै I think that protectiveness हुन्छ नि family को that also plays a big role. So entrance को कुरा गरे अब what do you think about in medical school नै कस्तो खालको challengesहरु as a med student just pointsहरु कस्तो कस्तो हुन सक्छ. So medical school आफैमा यस्तो च्यालेन्जिङ कुरा हो हैन you have to constantly update yourself पढ्ने कुरा त अब it's a given हैन अब त्यसमा एड हुँदाखेरि अझै when you are a girl there are a different set of struggles like for example हजुरले भन्छ जस्तो peer groupहरु यो mentoring अब यस्तो हुन्छ कि अब केटाहरुको चाहिँ लाइक दे हेभ अ वेल एस्टाब्लिश्ड ग्रुप अनि त्यहाँ सिनियर्सहरु पनि हुन्छ उसले गाइडेन्स पाइरहेको हुन्छ तर अब अलरेडी वुमेन आर सो लेस इन नम्बर अनि उनीहरूलाई दिने अलोकेट गर्ने सिट इन सर्टेन थिङ्स पनि त्यो पनि कम हुन्छ त्यही भएर इट्स लाइक अ वुमन फर हर सेल्फ कि उसले कहिले पनि आफ्नो ग्रुप आफ्नो जुनियर्सहरूको बारेमा सोच्नै सक्दैन बिकज देयर आर अलरेडी लिमिटेड सिट्स अनि त्यो पढाइमा त ल ठिक छ पढाइमा आफू राम्रोसँग पढ्यो रिजल्ट्स त्यही अनुसार आउँछ आई डोन्ट थिङ्क त्यति धेरै बायस छ त्यसमा चाहिँ होइन एज इन पढेर इक्जाम दिने कुरामा चाहिँ अनि त्यो कुरामा छ तर अब यो कुरा इग्नोर गर्ने हो भने चाहिँ अब कति कुरामा हाम्रो पोस्टिङ हुन्छ नि जुन वार्ड्समा गएर हामीलाई पोस्ट गरिदिन्छ त्यहाँ धेरै जस्तो हाम्रो प्रोफेसर्सहरू असिस्टेन्ट प्रोफेसर्स जस्तो मेल नै हुन्छ होइन सो भनिन्छ नि लाइक आफू जस्तो देखेपछि चाहिँ यु एस्पायर टु बी लाइक देम भनेर तर हामीले आफू जस्तो नै धेरै देख्दैनौँ कि न हस्पिटल अनि त्यो पनि आई थिङ्क त्यसले गर्दा पनि अलिकति हुन्छ नि डु आई इभन बिलोङ हियर जस्तो कहिलेकाहीँ एउटा इम्पोस्टर सिन्ड्रोम पनि केटीहरूमा चाहिँ मैले बढी देखेको ममा पनि आइ एम स्टिल ट्राइङ टु स्पेशली आई थिङ्क डु यु थिङ्क जुन हामी वी कन्ज्युम वेस्टर्न मिडिया लाइक 90% नै वेस्टर्न मिडिया कन्ज्युम गर्छौँ होला वी लिभ इन एन इस्टर्न सोसाइटी होइन अनि त्यसमा पनि अब यु सी द मी टू मुभमेन्ट यु सी दिज एडभान्समेन्ट्स बिङ मेड इन द फिल्ड अफ जेन्डर इक्वालिटी एन्ड अफ हाउ वुमेन आर टेकिङ द टप पोजिसन्स एभ्रिवेयर भनेर अनि त्यो हेर्दाखेरि चाहिँ यु फिल लाइक ओहो लाइक थिङ्स आर ह्यापनिङ होइन इट्स रियली मेकिङ अ डिफरेन्स जस्तो फिल हुन्छ एन्ड देन यु कम ब्याक टु वेयर वी आर अनि डु यु थिङ्क द्याट अल्सो क्रिएट्स अ सेन्स अफ फ्रस्ट्रेसन अलिकति आई थिङ्क अब हामी वुमेन इन मेडिसिनको कुरा गर्नु पर्दाखेरि नेपालमा डेफिनेटली होइन देयर इज अ बिग डिस्प्यारिटी यो 2017 को सर्वेले चाहिँ 67% डक्टर्स इन नेपाल आर मेल दि रेस्ट आर फिमेल भनेर देखाएको छ जबकि अहिले हामीले युएसको डेटा हेर्ने हो भने देयर आर मोर फिमेल मेडिकल स्टुडेन्ट्स देन मेल होइन So there is this disparity तर I think we are making strides to achieve it also. So अब IOM में अहिले we have the first female dean होइन अहिले हाम्रो campus chief vice campus chief पनि she is a female. So we are taking steps and we will reach there तर शिवानी भने जस्तो there isn't somebody there are very few role models yes exactly. र अर्को आई थिङ्क च्यालेन्जेसमा भन्दाखेरि चाहिँ वी क्यान नट फर्गेट मेन्स्ट्रुएसन भयो भने बिकज वी क्यान टक अबाउट मेन्स्ट्रुएसन फर लाइक आवर्स एन्ड आवर्स तर जस्ट what is that menstruation ke garcha what do you think the impact it has on studying and okay I had an exam a week back so I woke up with this terrible pain in my lower abdomen अनि इमर्जेन्सी रुममा पुगेँ म होइन अनि त्यहाँ पनि म प्लिज मेरो राइट ह्यान्डमा चाहिँ नहाल्नु है क्यानुलाई एक्जाम लेख्न जानु छ so like every month it's a big struggle अनि this is something a man never has to worry about होइन it's not obviously यो त नेचरले नै गरेको कुरा भयो होइन तर it's a big challenge I do have to give some props to my male friends होइन so I similar experience यो पालि मेरो पनि practical exam को बेलामा ठ्याक्क पिरियड भएको थियो oh my god the biggest mood swing बिहान उठेर I don't want to go and give the exam किनभने अघिल्लो दिन यस्तो हेक्टिक एक्जाम सकेर आएको थियो अनि बिहानै यस्तो भयो so along with cramps mood swings को पनि for me चाहिँ it's cramps plus the mood alterations पनि एकदमै they make a difference especially exam को बेलामा when you're under a lot of stress एकदमै it's not just for women in medicine and women studying medicine but just women studying in general भनौँ न यो कुरा चाहिँ अनि it was like everyone could see that my mood was off and त्यसमाथि
फेरि एक्जाम पनि बिग्रिरहेको थियो त्यहाँ अनि everyone was like के भयो like I'm on my period and they're like यिनीहरूलाई चाहिँ गाह्रै हुन्छ भनेर भनिरहेको थिएँ a couple of my male friends so it was like for the first time I heard some male saying hey like acknowledging that there is a difference and it does make a very big impact भनेर that's a step तर अब that cannot be an excuse नि त exam किन बिग्रियो भन्दा we cannot say period nobody is going to give us praise but it should be a factor into the things that we have to experience अब वार्डमा पनि हामी उभिनु पर्छ 3 घण्टा हैन so I don't get to sit because I'm on my period do I as you said a lack of a role model जुन छ हाम्रो तर there are some fields that are dominated by women हैन for example gynecology and obstetrics भनेको जुन हाम्रो स्त्री रोग विशेषज्ञ अथवा प्रसुति भनेर भनिन्छ हैन so that's gynecology and obstetrics अर्को pediatrics so बाल रोग विशेषज्ञ भनेको यो दुईटा फिल्डमा चाहिँ अब I've not seen the data per se तर हेर्दाखेरि चाहिँ अब हस्पिटल्सहरुमा it has a significant number of females do you think that those fields like what is your opinion about certain fields being female dominated some fields not being female dominated do you think it's just because it's easier for us to go in those fields or like what is the यसको बारेमा what would you like to share अब त्यो त आई थिङ्क हामीलाई अहिलेबाट पनि भनिन्छ नि होइन केटीको सब्जेक्ट गाइनेकोलोजी पिडियाट्रिक्स बिकज उनीहरू एकदम नर्चरिङ नेचरको हुन्छ विच इज भेरी रङ होइन लिटरली जेन्डर स्टिरियोटाइपिङ अनि त्यसो गरेर पनि आई थिङ्क द्याट्स एउटा फ्याक्टर होइन अर्को फ्याक्टर मेबी इन्ट्रेस्ट नै हो कि अर मेबी इट्स बिकज वी सी मोर फिमेल इन गाइनेकोलोजी र त्यो हुन्छ नि वी गेट पुस्ड मोर देयर होइन सो अब आई थिङ्क देयर आर लट अफ फ्याक्टर्स फर दिस है तर त्यो एउटा जुन नोसन चाहिँ हुनु हुँदैन कि र एउटा फिमेल डक्टर भइरहेछ भने सी इज गोइङ टु बिकम अ गाइनेकोलोजिस्ट र पिडियाट्रिसियन र अर्को कुरा चाहिँ आई थिङ्क अब हामीहरू होइन जस्तो भोलि म गाइनेकोलोजी पढ्न आँटेको छु भने देयर विल बी पिपल हु विल बी लाइक यत्रो फेमिनिजमको कुरा गर्ने अनि लास्टमा चाहिँ त्यही केटी भएको तिम्रो च्यालेन्जिङ रोल जुन हामी न्युरोसर्जरी यस्तो किन नलिएको भनेर सो एउटा स्टिरियोटाइप बनाएपछि आई थिङ्क द दुवै इट्स नट फेयर टु से कि गाइनेकोलोजी obstetrics is not challenging and neurosurgery is challenging हो के हैन yeah but then like, I've heard that opinion narrative चाहिँ हुन्छ it's very flawed it's not fair because that's a very difficult field नि हैन पढ्दाखेरि यस्तो आत्फातु हुन्छ but I mean you make a very good point अनि Shivani what would you like to add on this I don't know यो नेगेटिभ कहाँबाट आयो कि यो पक्कै पनि हुन्छ नि यो वुमेनहरू केयर गिभिङ रोल्समा बडी सुटेबल हुन्छ पिडियाट्रिक्स त्यही भएर तर बच्चा हुन्छ नि अलिकति ठ्याक्क म्याच भयो नि त But this is in no way an attack to all the gynae obs जसले प्र्याक्टिस गर्नुभएको छ र पिडियाट्रिसियन त्यो दुवै एकदमै एक्सट्रिमली कम्पिटेटिभ फिल्डहरू युएसमा सबैभन्दा वान अफ द हार्डेस्ट टु गेट इन्टु नै gynae obs हो होइन अनि तर हाम्रोमा चाहिँ अब सिन्स gynae obsमा चाहिँ हो हामीले पनि अब जुन हस्पिटल्सहरूमा हामी काम गरेर हुन्छ त्यहाँ पनि फिमेल डक्टर्सहरू नै बढी देखिरहेको हुन्छौँ अनि त्यसपछि अनि मैले के देखेको छु भन्दाखेरि चाहिँ आई थिङ्क दिस इज अ लिटल आउट अफ टपिक तर जसरी हुन्छ नि जस्तै निहारिकाले भने अल 67% चाहिँ मेल डक्टर्स छ नेपालमा भनेर तर अब हामीले हेर्दाखेरि चाहिँ के हुन्छ यो जेनरल फिजिसियन्सहरू चाहिँ फिमेल नै अबाउट 50-50 हुन खोजेको छ होला तर वेन वी गो टु मोर कम्पिटेटिभ स्पेसलिटिज लाइक न्युरोसर्जरी सर्जरी त हामीलाई डिस्करेजै गर्छ नि त एक्टिभली डिस्करेजै गर्छ नि यु हेभ टु स्ट्यान्ड लङ आवर्स अलिकति फिजिकली डिमान्डिङ हुन्छ भनेर चाहिँ सर्जरी चाहिँ त्यही भएर पनि वुमेनहरू सर्जरीमा कम भएको अनि त्यसपछि त्यसो चाहिँ हुँदै जाँदाखेरि त्यसमा चाहिँ आई नो त्यस्तो त्यो अब हाम्रो सोसाइटीको जस्तो भ्याल्युजहरू दिएको छ त्यसले गर्दा पनि अलिकति gynae obsमा चाहिँ केटी भएपछि केटीलाई नै हेर न हुन्छ नि लाइक यो तिम्रो हो यो अनि त्यही भएर चाहिँ मलाई पनि त्यही लाग्छ त्यही भएर सर्जरीहरू अलिकति कम्पिटेटिभ स्पेसलिटिजमा चाहिँ हामीलाई जुन डिमान्डिङ अलिकति किनभने एउटा गाइनेकोलोजिस्ट obstetricianको ड्युटी जुन हुन्छ होइन यु सी इट्स वान अफ द मोस्ट हेक्टिक ड्युटिज जुन हाम्रो रेजिडेन्ट्सहरू पनि हस्पिटलमा हुनुहुन्छ होइन दे आर अन कल 24 hours 36 hours ड्युटी लगातार गर्नुपर्ने सो कम्पिटेटिभ इन द सेन्स कि पर से भनिएको कम्पेरिटिभ होइन तर अर्को कुरा चाहिँ जुन मलाई भन्नु मन लागेको इज आई थिङ्क अनदर फ्याक्टर द्याट अल्सो काइन्ड अफ इन्फ्लुएन्सेस द्याट इज जुन पपुलेसन द्याट वी हेभ टु टेक एज अ गाइनेकोलोजिस्ट होइन females are going to be more comfortable with female doctors त्यो कुरामा especially so because we've seen that so many times OPD मा पनि मेल डक्टरलाई चाहिँ अब हुन्छ नि चेकअप गराउनलाई अलिकति अनकम्फर्टेबल मान्ने अथवा कतिजना त चेकअपै नगरिकन ओपीडी टिकट काटेकै मान्छे पनि फर्केर गएको पनि देखेको छु मैले बट when a female doctor comes it's that sense of जुन हामीले भन्यौँ रोल मोडल सबै कुराहरू जुन आउने लाइक seeing the same kind of person especially when you have to talk about your
reproductive organs. So त्यो कुरामा पनि एउटा चाहिँ हुन सक्छ. अनि अर्को I wanted to ask is what kind of challenges do you think that your female professors or your female role models have faced after MBBS? And MBBS सम्मको कुराहरु त हामीले गर्यौं. Like challenge भन्दाखेरि it might sound अलिक repetitive तर it is again the work life balance कि जस्तो अस्ति I was watching this video about women in surgery हैन, and the question that they were being asked is how do you handle being a mother and a surgeon? Like तिमी केटाको इन्टरभ्यु ल्याए would you ask them how do you handle being a father and a surgeon? So there's this thing and there's this whole biological clock ticking भनेर भन्छ. We're not trying to be negative about motherhood. Okay? We know that motherhood is a हुन्छ नि एकदमै like precious gift that a lot of women don't get despite wanting. It's सबै थाहा छ तर it's not. We're just trying to say कि everyone को priority at every moment or every woman को priority at every point in their life is not being a mother. And I think like सबैभन्दा धेरै what's the most empowering thing for me अनि I think like सबैलाई के चाहिँ हो भन्दाखेरि to be able to make an independent choice हैन. मैले मेरो लागि I should be able to choose for myself without any external pressures. र मलाई एकजनाले भन्ला के अरे ल बिहा गर्ने बेला भयो मैले नाइ भनिदिन्छु रे, मलाई दुईजनाले भन्ला म नाइ भनिदिन्छु रे, जब 4-5 जनाले भन्छ तब त इट्स लाइक I start questioning myself, नि साँच्चै बेला भयो के रहेछ त भनेर. Exactly. So I'm not going to be able to make an independent choice. And I feel like how people talk about this biological clock as if हुन्छ नि 30 वर्ष कटेपछि त बच्चै नपाउनु जस्तो कुरा गर्छन् है. It's like it's impossible जस्तो कुरा गर्छन्. That's a myth के. There's you know like science medicine कहाँसम्म आइसकेको छ अब women in medicine को कुरा गर्दाखेरि नि हैन. There's so many specialties so कहाँ पुगिसकेको छ. त्यही भएर it's not something that जुन जसरी पोर्ट्रे गरेछ त्यस्तो त्यो एकदमै खतरनाक वाला कुरा पनि हैन जस्तो पनि लाग्छ के मलाई. अब we've talked about this topic हैन. Having let's do say that we do get married between MBBS MD को बीचमा बिहा गरिहाल्यो रे हैन. It's not the end of the world त्यो पनि र बच्चा पाए त्यो गर्दाखेरि केही टाइम त ल्याप्स हुन्छ नि त. So what do you think that lapse time भनेको चाहिँ कति इम्पोर्टेन्ट हुन्छ in a person who is in medicine को करियरमा लाइक नेपाली कन्टेक्स्टमा कुरा गर्दाखेरि त्यो ल्याप्स टाइमले गर्दाखेरि चाहिँ को कहाँ पुग्छ र हामी कहाँ हुन्छौँ जस्तो लाग्छ? ओके मैले अहिलेसम्म म त्यो पोइन्ट अफ टाइममा चाहिँ पुगिसकेको छैन. सो बट मैले जे देखेको छु आफ्नो सिनियर्सहरू आफ्नो रिलेटिभ्सहरूमा चाहिँ के देख्छ नि यो एमबिबिएस र एमडीको जुन बिचको टाइम चाहिँ इट्स भेरी इम्पोर्टेन्ट कि तपाईँ लास्टमा जहाँ पुग्नुहुन्छ नि त्यो चाहिँ यो एकदमै क्रुसियल ट्रान्जिसनल टाइम पनि हो. अनि त्यसपछि त्यहाँनिर हेभ टु प्रिपेयर फर एमडी. त्यसले गर्दाखेरि अब यस्तो हुन्छ लाइक वुमेन वेन दे गेट म्यारिड ल बच्चा पाउनु भनेर हुन्छ. अनि त्यसपछि ल अब एउटा पायो अर्को पनि पाइहालौँ न त भनेर लाइक त्यो एभरेजमा 3 to 4 years चाहिँ सबै आई मिन इन जेनरल वुमेनले चाहिँ त्यो ग्याप चाहिँ लिन्छन् होइन. त्यसले गर्दाखेरि तर उसको पार्टनर मेल काउन्टर पार्ट भनौँ होइन जो सँगै एमबिबिएस पढेको छ उसको सँगैको ब्याचमेट चाहिँ उसले त्यो ग्याप लिनु पर्दैन. उसलाई जरुरी छैन किनभने बिहा भनेको इट्स नट युजली हुन्छ नि उसको बच्चा पाउनु मेल रिस्पोन्सिबिलिटी होइन भन्ने ठान्छ. उसले नि हि कन्टिन्युज अन अनि उसले एमबिबिएस पछि अब जति रिक्वायरमेन्ट छ 1-2 वर्षपछि हि एप्लाइज फर एमडी पाउँछ उसले काम गर्छ. अनि तर उसले सक्दासम्म एमडी पनि सक्दासम्म चाहिँ यता हिज काउन्टर पार्ट उसले चाहिँ आफूलाई इनरोल पनि गरिसकेका हुँदैन मास्टर्स प्रोग्राममा. त्यसपछि देयर इज दिस होल न्यू प्रोसेस ग्याप बिचमा भएपछि चाहिँ एउटा पढ्ने बानी छुटेको हुनसक्छ. त्यसै फेरि रिस्टार्ट गर्न अर्को च्यालेन्ज. एक्ज्याक्टली women in medicine भन्दाखेरि नि we're not just talking about clinical practice हैन. We're also talking about research and publication. That's a very big challenge. जस्तो हामी आज भोलि त the world has become publish or perish हैन त. अनि त्यही भएर के अरे अब तिमी एमबिबिएस गर्यो त्यसपछि बल्ल त यु स्टार्ट विथ यर रिसर्च वर्क अनि एभ्रिथिङ र अब यु हेभ अ चाइल्ड एट होम तिमीले पब्लिकेसन रिसर्च वर्क गर्ने भनेको त आफ्नो फ्री टाइममै हो नि त. तिम्रो क्लिनिक आवर्समा त होइन तर घरमा आएपछि तिमीले एउटा हुन्छ नि घर पनि सम्हाल्नु पर्यो जुन हामी भन्छौँ नि होइन. चिल्ड्रेनलाई पनि हेर्नु पर्यो. सो यु वन्ट बी एबल टु गिभ इक्वल टाइम फर रिसर्च एन्ड पब्लिकेसन. त्यही भएर पनि वी सी मोर लाइक publication from male faculties. That's again another factor promotion ma promotion ma as well minimum criteria ma यतिवटा publication हुनै पर्छ. Right, exactly. Oh, that's a very good point. Exactly. And again के अरे हाम्रो फिमेल स्टुडेन्ट्सहरू चाहिँ त्यही हो नि त अप्रोच गर्न पनि त हामीलाई पनि त फिमेल डक्टरलाई सजिलो हुन्छ. We don't see that they are publishing
त्यही भिगरमा होइन हाम्रो पनि आई थिङ्क इट अफेक्ट्स अस स्टुडेन्ट्स अल्सो Of course it does होइन त्यो त अब we've also faced this किनभने अहिले त अब स्टुडेन्ट लाइफबाट नै we are trying to catch up नि जुन हामीले भन्यौँ western media in the sense कि I'm not just talking about entertainment media के western trends in publication in studying त्यो सबै यहाँ अलिकति like copy गर्न खोज्दाखेरि in the sense कि to bring about the same change here यहाँ पनि त research it's important it's very important research publication को trend and त्यो सिक्ने आइरहेको छ but we don't see as many females publishing as much as we see males publishing. So अस्ति पनि एउटा जुनियरले नै हामीलाई भनेको थियो है दाइहरुको त कति रिसर्च वर्क देख्छु तपाईहरुको त देख्छ देखिन भनेर. Exactly. So feels so bad. अहिले त हामी धेरै भन्दा नि भन्दैनौँ अनि त्यो हामी त्यति लेभलको अपर्चुनिटिज पाएको पनि छैनौँ हामी त्यति लेभलको इनिसिएटिभ लिन पनि सकेका छैनौँ हैन. Do you think that females in leadership position, do you think this would bring about a change is to your trend man and say we are always behind on some aspect nita so like if हामीले भनेको छौँ हैन अहिले हाम्रो dean पनि first dean IIM Institute of Medicine भनेको चाहिँ TU campus Tribhuvan University को सबै मेडिकल क्याम्पसेसहरुको डीन हुनुभयो हैन for the first time the female dean अनि त्यसमा पनि अब हाम्रो कुनै क्याम्पसेसहरुको चाहिँ अब असिस्टेन्ट क्याम्पस चीफमा पनि वुमेन चाहिँ for the first time पुगिराख्नु भएको छ. So what do you think that their role can be to increase female participation in things like this like अब यो हाम्रो grooming को कुरा आउँछ हैन grooming in the positive sense भन्नु खोजेको मैले grooming is also a negative term हैन social media मा तर मैले चाहिँ positive sense को भन्नु खोजेको like हाम्रो जुन यो हामीले the circle that we surround ourselves with अनि peer groups जस्तो भनेको थियौँ नि like what do you think that their role can be in uplifting हाम्रो seniors-हरु हाम्रो professors assistant professors female professors-हरुको like capabilities लाई पनि enhance गर्नको लागि के रोल हुन सक्छ in a leadership position? I think हाम्रो like we said we're just having the first dean हैन so I think your dean के लागि पनि your dean role model छैन के so what can be the उ भन्दाखेरि I think she's also not yet like she or let's say somebody who comes in that position उहाँले पनि पहिला त recognize गर्नु पर्यो नि त okay femaleहरु lag behind भइरहेछ या भइरहेछ भनेर. It's always a struggle for a women leader to like establish herself to see कि to male बडा उति नै respect पाउनलाई हैन. I think to establish गर्दा गर्दै there is a lag. I think हाम्रो जुन यो gender perspective ल्याएर programs त्यस्तो त हामीले अहिलेसम्म देखाएको छैन है but I think it would be very good if like peer group त्यस्तो बनायो भने फेरि तर त्यहाँ कुरा चाहिँ निस्किन्छ कि केटीले धेरै फेभर गर्यो भनेर. Do you think what एउटा आइहाल्छ नि एउटा narrative like तिमीहरु पुगिरहेको छौ डिन पनि MBBS नि पढिरहेकै छौ सबै पाइराख्दा नै why is this like त्यो तिमी why do you always keep complaining यो gender equality अनि यो कुरामा भनेर भनिरहेको हुन्छ नि त अनि त्यही भएर like what do you have to say to that के अब हामीले जुन अलिको numbers को कुरा गर्यौं हैन अब do you think like evidence based भएर चाहिँ हामीले के भन्न सकिन्छ त नि एउटा अब शिवानीले त्यो point भन्यो हैन as we go up higher up in the hierarchy चाहिँ females को number घटिरहेकै हुन्छ you can see that obviously in any institute त्यो कुरा पनि छ अनि about this gap between MBBS MD को कुरा पनि गर्यौं हैन अनि so what is अनि म्याम अब suppose अब म्याम पनि भर्खर dean हुन पुग्नु भएको छ so like what can be the reply to this question कि why are you always complaining भन्दाखेरि like in कसरी summarize गर्न सकिन्छ? Okay, I think यो चाहिँ सबैको माइन्डसेट चाहिँ के हुँदो रहेछ भने when a woman एउटा टप पोजिसनमा छ भने चाहिँ it automatically solves all the problem. त्यो त हाम्रो टप टु बटम अप्रोच भयो नि त that doesn't solve anything at all. अनि I think it is too much to expect from her पनि के from a woman who is in leadership position उ पनि भर्खरै आएको छ अनि त्यसपछि त्यो भयो अनि प्लस हामीले भयो भन्दैमा उहाँले पनि कति गर्ने कति there is an extent to everything बरु त्यो भन्दा बरु बटम टु टप अप्रोच एज एन हामीले पनि हाम्रो पियर ग्रुप्सहरु यसमा चाहिँ हामी we have to be अलिकति हामी पनि आफै प्रोएक्टिभ भएर हुन्छ नि we have to gather आफ्नो हुँदै नहुने त हैन तर अलिकति बढी मेहनत गर्नुपर्छ हामीले आफ्नो मेल काउन्टर पार्ट्स भन्दा चाहिँ अनि अलिकति एउटा मेन्टरशिप प्रोग्रामहरु इस्टाब्लिश त्यो चाहिँ अब हाम्रो जुन लिडरशिप पोजिसनमा हुनुहुन्छ जो उहाँले चाहिँ त्यो इनिसिएटिभ चाहिँ सुरु गर्न सक्नुहुन्छ लाइक ल मेन्टरशिप प्रोग्राम फर स्टुडेन्ट्स फर फिमेल स्टुडेन्ट्स भन्ने फेरि त्यस्तो भन्दाखेरि अर्को एउटा आर्गुमेन्ट आउन सक्छ हैन बडी या अघि नै आएको फिमेल्सलाई मात्रै फेभर गर्यो बट दिस इज नेसेसरी कि यो कुरा चाहिँ कसरी नेसेसरी छ भनेर आफैलाई त आफैले बुझ्नु पर्यो अनि त्यसपछि बुझाउन सकेपछि बल्ल चाहिँ यो पुरै सक्सेसफुल हुन्छ प्लस अब हामी एज स्टुडेन्ट्स पनि हामीले अलिकति वी हेभ टु सिक आउट
रिसर्चकै कुराहरूमा हाम्रो पनि कमजोरी छ पनि जुन लेभलको केटाहरू नेटवर्किङ गर्छन् जोसँग बोल्न जान्छन् हामी जाँदैनौँ होइन आफ्नो रिजर्भ भएपछि त अलिकति आफूलाई डिसएडभान्टेज हुन्छ नि बट देन देयर इज द्याट थिङ कि आफ्नो इनेट पर्सनालिटीमै जुन बनाइएको कुरा छ त्यसलाई त अलिकति टाइम गाह्रो हुन्छ एकदम we have to slowly learn यो कुरा चाहिँ हाम्रो अर्को कुरा होइन जस्तो भने यु सी लाइक सबै लिडरसिप पोजिसनमा मेल बस्यो भने चाहिँ एभ्रिबडी इज भेरी कम्फर्टेबल विथ द्याट होइन जस्तो तिम्रो डिन पनि केटा भयो अरे क्याम्पससिप पनि केटा भयो भाइस क्याम्पससिप पनि केटा भयो नोबडी इज गोइङ टु क्वेसन इट तर लेट्स से डिन इज अ फिमेल र क्याम्पससिप पनि फिमेल भने ओ दुईटा केटी कति चाहियो तिमीहरूलाई जब सबै केटा हुँदाखेरि त नोबडी ह्याड अ प्रब्लम विथ द्याट एक्ज्याक्टली सो आई फिल लाइक इट स्टिल मेक्स पिपल अनकम्फर्टेबल when they see female in yeah you're right this is also your minority groups like pani yo apply huncha ke like we'd seen I'd seen huncha ni euta panel completely composed of people who are who belong to minority groups and त्यसपछि ठ्याक्क अब जुन यो caste system जुन बनाएको छ and this supposedly upper caste हरूले चाहिँ के भन्ने भन्दाखेरि it's like ओहो अब यति धेरै inclusion आइसक्यो कि panel नै minority ले भरे नि अब this so called ब्राह्मण क्षेत्रीले panel भर्दाखेरि चाहिँ it's not a problem तर अहिले अब a different diverse problem so that applies to all minority groups and we are also a minority group नै भन्नु पर्यो नेपालमा and even though we make up more than 50% of the population so do you think this is a challenge being able to convince our male counterparts कि we need a little bit extra help for women in medicine definitely आफूले नपढेसम्म थाहा हुँदैन रहेछ कि जति पनि थाहा हुँदैन रहेछ होइन र आई गेट दिस क्वेसन आई गेट आस्क दिस क्वेसन रिपिटेडली कति तिमी केटीको कुरा गर्छौ भनेर होइन अनि र किन गर्छौ अनि म के भन्छु भने म गर्छु किनभने यो प्रब्लम छ त्यहाँ होइन तिमीले अहिले जुन पोजिसन अफ प्रिभिलेजमा छौ त्यहाँबाट त्यो देख्दैनौ होला होइन बट देन देयर आर स्ट्रगल्स है लाइक वी डिस्कस अ लट अफ देम राइट नाउ लेट्स नट गेट इन ब्याक इन टु देम तर तिमीले त्यो आफ्नो भएको ठाउँ आफ्नो प्रिभिलेज भएकोमा ठाउँ भएर नदेखेको होला होइन जस्तो मेबी मैले होइन बिङ काठमाडौँबाट आएको एउटा ब्राह्मण फ्यामिलीमा बिलोङ गर्ने केटी भएर मैले जति एडभोकेट गरे पनि मैले त्यो लेभल अफ स्ट्रगल एउटा हुन्छ नि नन अर्बन एरियाबाट आएको र एउटा अलिक माइनोरिटी एथनिसिटी ग्रुपमा पढ्ने मान्छेको स्ट्रगल मैले जति गरे पनि त्यो लेभलमा बुझ्न सक्दिनँ कि तर आई थिङ्क द मोस्ट इम्पोर्टेन्ट थिङ इज द्याट यु रेकग्नाइज एक्नोलेज पनि गर्नु पर्यो एक्ज्याक्टली अनि अब एउटा च्यालेन्जको कुरा गऱ्यौँ हामीले होइन अबाउट कन्भिन्सिङ द पिपल इन पावर अबाउट कन्भिन्सिङ आवर मेल काउन्टर पार्ट्स कि वी डु निड अ लिटल एक्स्ट्रा नट जस्ट अस अल माइनोरिटिज we need someone to add some of them to advocate for us पनि के एउटा कुनै पनि पोजिसन आयो भने के आयो भने चाहिँ लेट्स इन्क्लुड मोर देन वान फिमेल सो 10 जनाको ग्रुप भयो भने 2 जना पुगिहाल्छ नि what does that mean we are 50% हैन ल हाम्रो कलेजमै नभनौँ तर अरू कलेजहरुमा छ त्यस्तो अथवा देशमै छ भनौँ न तर 10 जनाको ग्रुपमा 2 जना लगे पुगिहाल्यो नि कति जना लग्ने हो केटी लाइक त्यस्तो कुराहरु आइराको हुन्छ नि त सो इफ one of them speaks out and says कि किन 2 जना मात्र लग्ने there are so many of them that are interested अथवा कसैलाई गएर सोधम यस्तो अपर्च्युनिटी छ त्यस भिलेन भइहाल्यो नि त्यो मान्छे exactly but I mean that takes courage for them too so I'm just trying to say कि we need their help like as much as we need ourselves definitely we always need our allies and what are other challenges do you think that or consequences that there can be because of less amount of women in medicine or less participation of women in medicine okay also हामीले जे कुरा गर्यौं त्यो चाहिँ like we are practicing medicine तर हामीले अर्को साइडमा चाहिँ like अब मेडिसिनको बेसिस भनेकै रिसर्च हो the drugs and all procedures that we do in medicine अनि त्यसपछि हाम्रो जुन मेडिसिनको के भन्ने कन्ज्युमर्स भनौं न हैन हुन्छ नि उहाँहरु पनि women are एकदमै डिसएडभान्टेज किनभने हाम्रो जुन क्लिनिकल ट्रायल्स हुन्छ नि अब यो मेन ड्रग्सहरु डेभलप हुनको लागि देयर आर सर्टेन फेजेस अफ क्लिनिकल ट्रायल्स दैट द ड्रग हैज टु पास अनि त्यसपछि बल्ल मार्केटमा आउँछ है त्यो अनि तर त्यसको जुन इनिशियल फेजेस अफ रिसर्चहरु फेज 1 फेज 2 त्यसमा वुमेनहरुको अब डेटा नै हेर्ने हो भने पनि less than 1/5 त्यसको त्यो रिसर्च पार्टिसिपेन्ट्स आर वुमेन के भनेपछि I've seen trials where चाहिँ ड्रग चाहिँ वुमेन को लागि बनाएको छ तर कम्प्लिट all the participants are male there is this very funny one effect of estrogen on female breast and uterus being and all the participants were male. Where is the breast and uterus? I mean breast but like uterus it makes no sense. फिर मान्छेको मात्र हैन very I don't know if you watch it John Oliver को bias in medicine भन्ने YouTube मा छ है and that's why repeatedly चाहिँ हुन्छ नि मेलहरुले चाहिँ why we've been doing research like केटाहरु participants मा भन्दाखेरि चाहिँ because they are like the natural human body without the pecky hormones
त्यही एक्ज्याक्टली So apparently our hormones are supposed to make us very difficult to study, but actually त्यो झन् it should be there नि त हैन के चाहिँ इफेक्ट रहेछ त्यो हर्मोन्सको what kind of intervention is needed because of those भनेर Okay, so आरपेकी हर्मोन्सले गर्दाखेरि त्यहाँ चाहिँ नभनौँ नि त फेरि कन्ट्रासेप्सनमा पिल चाहिँ हामीले खानुपर्छ त्यही त no sense के it's just whatever is easier they do अनि त्यसमा जहिले पनि it's like it's easier भन्दा बित्तिकै advantages for men अनि हाम्रो लागि चाहिँ अनि what like are there other examples जसले चाहिँ एकदमै धेरै नै consequence लिएर आउन सक्छ in the life of a woman अघिकै कुरा कन्टिन्यू गरौँ है त्यो ठ्याक्क अब हाम्रो क्लिनिकल ट्रायल्समै वुमेन पार्टिसिपेन्ट्स कम भएपछि हामीलाई त्यो ड्रगले वुमेनको बडीमा कस्तो खालको इफेक्ट्सहरू ल्याउँछ त्यो नै हामीलाई थाहा हुँदैन कि सो वी हेभ सिन द्याट हुन्छ नि एडभर्स इफेक्ट्सहरू हुन्छ नि ड्रग्स त्यो वुमेनमा बढी देखिरहेको हुन्छ एन्ड सम ड्रग्स डोन्ट इभन वर्क अनि जुन चाहिँ अनि हाम्रो रेफरेन्स मेडिसिनमा हुन्छ नि इट इज अ 70 kg म्यान अनि त्यो कुरा हाम्रो चाहिँ हरेक हुन्छ रेफरेन्स भ्यालुजहरू चाहिँ त्यही 70 kg म्यान सबै मेलको त रिप्रेजेन्टेटिभ हुँदैन वुमेनको त परै जाओस् होइन त्यसको अनि त्यसो अब त्यो 70 kg म्यानलाई यति डोज अफ ड्रग सुटेबल हुन्छ भने त्यही ड्रग अब म जत्रो वुमेनलाई त्यो त एकदम ओभरडोजै हुनसक्छ नि त अनि त्यस्तो त्यो कुरा पनि हामीले विचार गर्नुपर्छ अनि कति यो डेटा यो के भन्छ अब डेटा ग्याप छ नि यसले गर्दाखेरि चाहिँ कति कुरा चाहिँ त्यो एम्प्लिफाई भइरहेछ झन् अनि के अरे अर्को कुरा भन्दाखेरि चाहिँ अब नेपालमा त यस्तो खालको रिसर्च भएको छैन होइन तर युएसकै डेटा भन्नु पर्दाखेरि चाहिँ वुमेन आर लेस लाइकली टु बी लाइक टेकन सिरियसली when they present with their symptoms. Exactly, like with chest pain or with symptoms of MI. Heart attack. 7 times women are miss compared to men. How is that possible? Because like the symptom manifestation जुन हामीले mainstream पढाइ हुन्छ नि lower jaw मा दुख्ने यता left radiate हुने हैन that symptom that's typical for male. Exactly. र फिमेलमा चाहिँ अलिक हुन्छ नि fatigue, myocardial infarction अथवा heart attack भन्नु खोजेको हैन so a heart attack is likely to be missed in a woman 7 times more more likely to be missed in a woman के अनि त्यसमा अर्को एउटा डेटा पनि आउँछ नि हार्ट अट्याक भइसकेपछि हार्ट स्टप भइसकेपछि हामीले एउटा सिपिआर कार्डियोपल्मोनरी रिसस्टेसन भन्ने मेथड गर्नुपर्छ जुन चाहिँ अब छातीमा थिचेर अनि यसरी हात तल गर्नुपर्छ हैन अब बिकज वी हेभ ब्रेस्ट अफ इट्स अनकम्फर्टेबल टु डु सिपिआर रे अनि त्यही भएर वुमन इज लेस लाइकली टु रिसिभ सिपिआर के लाइफ सेभिङ प्रोसिजर सो त्यस्तो कुराहरू पनि आउँछ व्हिच इज I mean, सुन्दाखेरि यस्तो लाग्छ तर पछि फेरि when you go to the hospital and you see the type of people you have to work with, you're like, oh, त्यही भएर मिस हुन्छ because we still don't have that gap is still not हुन्छ नि recognized अथवा that gap is still not हुन्छ नि यस्तो छ challenges छ differences छ भनेर हामीले त्यो gender lens को वेमा हेर्दैनौँ नि त अनि अर्को एउटा कुरा चाहिँ के सुन्नमा आइरहेको हुन्छ भन्दाखेरि स्पेसली अब हामी एसआरएचआरको एडभोकेसी गर्दाखेरि यस्तो स्पेसेसमा वी गो एन्ड टक टु किड्स इन स्कुल वुमेन इन स्कुल वी गो एन्ड टक टु एडोलेसेन्ट फिमेल्स तो जस्ट के अरे अडल्ट फिमेल्स इन जेनरल त्यो कुरा गर्दाखेरि चाहिँ when they come and seek एसआरएचआर सर्भिसेस होइन अब हस्पिटलमा गाइनोकोलोजी एन्ड अब्स्टेट्रिक्स डिपार्टमेन्ट अथवा जेनरल फिजिसियन्ससँग नै अब एसआरएचआर सर्भिसेसहरू सिक गर्न आउँदाखेरि चाहिँ अब यो म पनि मेडिसिन आई बिलोङ टु दिस फिल्ड दे बिलोङ टु दिस फिल्ड सो वी आर नट ट्राइङ टु अट्याक एनीवन हु प्रोभाइड्स एसआरएचआर सर्भिसेस होइन त्यो हामीले गर्न खोजेकै होइन हामीबाट पनि कतिचोटि यो मिस्टेक्स भएको छ होला तर अब पोजिटिभ एउटा रिफ्लेक्सन हुन्छ नि टु लिसन टु द क्रिटिसिजम द्याट यु फेस्ड एन्ड टेक इट इन्टु अ पोजिटिभ म्यानर त्यो पनि एउटा चाहिन्छ जस्तो लाग्छ एन्ड द टाइप अफ फिडब्याक वी गेट इज द्याट हामी एकदमै जजमेन्टल छौँ whenever they come with their SRHR problems होइन के एउटा अब सपोज एन अनम्यारिड फिमेल कम्स विथ एन एसटिआई भनेको सेक्सुअली ट्रान्समिटेड इन्फेक्सन जस्तो आयो अरे अथवा सी कम्स सिकिङ सेफ अबोर्सन सर्भिसेस त्यस्तो खालको कुरा आउँदाखेरि चाहिँ हामी हाम्रो पर्सनल जजमेन्ट एकदमै धेरै पास गर्छौँ अरे अनि त्यसले गर्दाखेरि त इट विल अल्टिमेटली नेगेटिभली इम्प्याक्ट द हेल्थ नट जस्ट एसआरएच हेल्थ होइन सबै कुरा मेन्टल हेल्थदेखि लिएर अरू एस्पेक्ट्सहरू पनि इम्प्याक्ट गर्ने भयो त्यो वुमनको अथवा द वुमन एन्ड अब सपोज इफ सी ब्रिङ्स हर पार्टनर अलङ विथ हर उहाँलाई पनि इम्प्याक्ट गर्ने भयो होइन सो डु यु थिङ्क द्याट दिस स्टेटमेन्ट इज समवाट ट्रु डु यु थिङ्क द्याट we are judgmental and we are biased जस्तो लाग्छ कि कस्तो लाग्छ Okay, let's remember this and people have biases and doctors are people right so yes to say that doctors are biased हुँदैन चाहिँ अब डक्टर मान्छे नै हैन भन्ने हो कि के भन्ने हो exactly भगवान र अरु कुरा चाहिँ I think
यो जेन्डर लेन्सबाट हेर्ने उ गर्ने भन्ने कुरा चाहिँ त्यो इट्स एन इभल्भिङ थिङ जुन अहिले आइपुगेकै छैन होइन स्पेसली इन आवर सिनियर्स हाम्रो सिनियर लटमा र कति कुरामा चाहिँ अब डक्टर पढिरहेको छ we're so focused just on the technical aspects of things that we often forget that the person in front of us is an actual person होइन जसको राइट्स छ जसको के अरे एउटा निड्स होइन डिफ्रेन्ट निड्सहरू छ भने त्यो राइट्स बेस अप्रोचबाट चाहिँ हामी हेर्न धेरै टाइममा हामी आफू अलिक पछाडि पर्छौँ र म कहिले आई ट्राई टु थिङ्क अबाउट म कस्तो थिएँ त होइन बिफोर लाइक आई जोइन्ट यो शान अनि म आफू नै अवेर हुनुभन्दा अगाडि चाहिँ कस्तो थिएँ भन्दाखेरि आई थिङ्क म पनि अलिअलि हुन्छ नि बायस थिएँ है कति हुन्छ नि इनअप्रोप्रिएट जोक्सहरूमा हाँस्ने आफै पनि कहिले पास गर्ने यस्तो हुन्छ नि आई ह्याड द्याट सर्ट अफ यस डेफिनेटली र ममा पनि त बिकज आई जोइन यो शान बिकज आई हुन्छ नि लर्न अबाउट सो मेनी थिङ्स बिकज आई रिसिभ जेन्डर सेन्सिटाइजेसन ट्रेनिङ्स म अहिले यतिको हुन्छ नि हरेक कुरालाई एउटा जेन्डर लेन्सबाट हेर्न सक्ने भएको छु किनभने अब इट टेक्स एन एफर्ट एन एफर्ट यु हेभ टु मेक होइन र त्यो उहाँहरूले पाउनु भएको छ त्यही भएर आई थिङ्क यो शिक्षाको कमी चाहिँ त्यो कुरामा चाहिँ शिक्षाको कमी छ र अर्को इट्स मल्टिफ्याक्टोरियल होइन अर्को कुरा गर्नु पर्दाखेरि चाहिँ हामी ओपिडी सेटिङमा होइन यति ओभरवर्क ओभरलोडेड भएको हुन्छौँ होइन डक्टर टु पेसेन्ट रेसियो इज it's haphazard, right? No, when you have to see like 4 times the number of patients that you have the capacity to see, to your rights-based approach, but garum proper counseling garum bhanne, I don't think to kaseko pani you're not in that frame of mind to do it. So त्यस्तोमा त्यो judgement pass हुने या हुन्छ नि राम्रै काउन्सलिङ नपुग्ने त्यो पनि हुन्छ. So I think your system मा पनि change ल्याउनु पर्छ. डक्टरलाई मात्रै भनेर पनि हुँदैन. And especially it's these fields that are overworked एकदमै धेरै because it will of course हाम्रो gynecology and obstetrics OPD को जुन पेशेन्ट लोड देख्छौँ अनि जीपीमा जुन जनरल फिजिशियन्समा लोड देख्छौँ त्यो त इट्स लाइक हामी पनि पछि गएर के हुन्छ नि यो क्वेसन एन्सर गर्नको लागि वी माइट नट बी द बेस्ट पिपल to give the most non-biased answer तर we have come to the conclusion कि एउटा जेन्डर लेन्सबाट हेर्ने र आफूलाई त्यो फिमेलको ठाउँमा राख्ने अनि कुन इन्भाइरोमेन्टबाट आएको छ र कुन सिचुएसनबाट चाहिँ she had to overcome to get that courage to seek these SRH services होइन त्यो पनि एउटा यस्तो ठुलो स्टेप छ नेपालमा चाहिँ त एक्टिभली आफ्नो प्रब्लमलाई रेकग्नाइज गरेर हस्पिटल अथवा हेल्थ सेन्टर गएर यसको प्रब्लमको चाहिँ सल्युसन खोज्ने भनेको पनि एउटा एकदमै ठुलो माइलस्टोन हो नि त सो त्योसम्म गरेर आउनु भएको छ एउटा फिमेल भनेर त्यहाँसम्म हामीले एनालाइज गर्यौँ भने इट्स नट जस्ट डक्टर्स कि इट्स अल हेल्थ वर्कर्स द्याट शुड रिसिभ दिस ट्रेनिङ डोन्ट यु थिङ्क यस यस अफ कोर्स यो त करिकुलमकै कुरा पनि आउँछ लाइक हाम्रो कसरी डिजाइन गर्ने अनि डु यु थिङ्क द्याट जुन इन्टरसेक्सनल अप्रोच हुन्छ नि जस्ट डक्टर्स बिङ ट्रेन्ड अलङ विथ auxiliary health workers like ancillary health workers like doctors and nurse को सँगै ट्रेनिङ हुने अथवा doctors and lab technicians हरू सबै जुन यो हुन्छ नि हाम्रो all the supportive staff in the hospital and the major staffs in the hospital उहाँको सँगै ट्रेनिङ भयो भने पनि do you think it's easier to achieve this कि कस्तो लाग्छ do you think that it's not possible कि doctors हरू won't train with like other के अरे अब as students what do you think your opinion is पछि डक्टर भएर त छुट्टै हुन्छ हैन अब डक्टर भएर if they would want to train with about auxiliary healthcare workers त्यो त अब सबैको इन्डिभिजुअल प्रेफरेन्स होला हैन तर आई थिङ्क यो सँगै यस्तो गर्यो भने चाहिँ अफकोर्स त्यो किनभने अब एउटा हेल्थ केयर फेसिलिटीलाई अलिकति स्मुथली अपरेट गर्न सो टु इन्स्योर द्याट द पेसेन्टले चाहिँ राम्रो हेल्थ सर्भिस पाओस् भनेर इन्स्योर गर्न चाहिँ त्यहाँ डक्टरको मात्र रोल हुँदैन अब हाम्रो टिचरहरूले भनिदिन्छ नि यो द हेल्थ केयर बिगिन्स एज सुन एज द पेसेन्ट वक्स टु इन टु देयर डोर यस्तो भनेपछि त्यहाँ उसले डोरमा गर्दाखेरि उसलाई रिसेप्सनिस्टले कसरी वेलकम गर्यो त्यसपछि नर्सहरूले उसको कसरी चाहिँ भाइटल्स दियो सब कुरा म्याटर्स कि उसको एउटा हुन्छ नि डक्टर मात्र लास्टमा पो जाने हो त होइन अनि त्यही भएर आई थिङ्क इफ दे वर्क टुगेदर सबैको एउटै कमन माइन्ड सेट भएपछि ल हामी यसरी अप्रोच गर्ने पेसेन्टलाई ऊ आउनु पाएको छैन ल यता बस्नु ल यसो भनेर यस्तो गरेपछि उसको त माइन्ड सेटै अलिकति कस्तो ला आई थिङ्क अलिकति म जज हुन्छु होला भन्ने उसो त्यो हुन्छ त्यसपछि देयर इज दिस हेजिटेसन राम्रोसँग डक्टरसँग खुल्न पनि पाउँदैन लास्टमा अनि राम्रोसँग हेल्थ त्यो जुन सर्भिस सिक गर्न आएको हो उसले त्यो पाउँदैन लास्टमा सो आई थिङ्क अलिकति राम्रोसँग उसको अलिकति कम्प्रिहेन्सिभ तरिकाले चाहिँ उसको हेल्थ केयर उसलाई त्यो सर्भिस दिन चाहिँ हाम्रो डक्टर्स अक्सिलरी हेल्थ केयर वर्कर्स अब नर्सेसहरू जो हुनुहुन्छ इन्क्लुडिङ हाम्रो यो एडमिनिस्ट्रेटिभ काम गर्ने मान्छेहरू कि त्योसँग पनि एउटा हार्मोनियसली भनौँ न
checks and balance पनि establish हुन्छ के because everyone knows what their role is अनि त्यसपछि कहाँ कसको fault भयो त भन्दाखेरि चाहिँ अनि ठ्याक्क त्यसरी we can check and balance each other at that moment अनि जुन हाम्रो यो एकदमै धेरै problems आइरहेको छ नि नेपालमा about violence against healthcare workers, violence against doctors भनेर त्यो कुरामा पनि अलिकति अब त्यो पनि एउटा hesitation point हो के don't you think like with doctors not just female doctors लाई पनि especially अथवा just doctors in general about यो patient like care कतिसम्म दिने त like आफ्नो पनि त ज्यान So only you said नि त्यो CPR को कुरामा हैन I've heard like CPR दियो कहिलेकाहीँ चाहिँ हुन्छ नि अब त्यो पेशेन्ट पार्टीले देख्दाखेरि ब्रेस्ट एरियामा छोयो भनेर द्याट एउटा हुन्छ नि त्यो डक्टर आफूलाई डराएर पनि द्याट्स अल्सो एउटा फ्याक्टर आई थिङ्क छातीमा बसेर पुश अप अस्ति भर्खरै एउटा भएको थियो नि पुश अप so there's this okay so we've talked about a couple of solutions to the problem right now we've talked about intersectional training we've talked about leadership position ko role etc what do you think जुन bottom to top approach भन्दाखेरि चाहिँ what do you think another solution can be to this this problem नै भनौँ this situation हैन it's always talking about these things कि मलाई चाहिँ I think once we initiate a conversation about these things हैन अलिअलि केही न केही लेभलमा चाहिँ चेन्ज आउँछ जस्तो अस्ति एउटा एक्जाम्पलै कोट गर्नु पर्दा I was kind of in a discussion group with like fellow students and there were a few teachers who were female हैन अनि हामी चाहिँ we were discussing this book 15 ways to raise a feminist भनेर त्यो डिस्कसनमा चाहिँ अब there were a lot of talks about feminism and त्यसपछि how we've seen so much of bias भनेर हैन त्यतिखेर चाहिँ our teachers they were silent on the topic अनि पछि एकजनाले चाहिँ मैले चाहिँ कहिले पनि आफ्नो लाइफमा bias त्यस्तो खासै फिमेल टिचरले हैन एक्सपिरियन्स गराएको जस्तो लाग्दैन थियो भनेर त्यति मात्रै भन्नुभयो खासै त्यसपछि the thing ended there र पछि एक हप्तापछि चाहिँ she sent us a message हाम्रो ग्रुपमा saying कि आज एउटा मिटिङमा चाहिँ I realized कि हुन्छ नि I was not being heard or मलाई हल्का साइडलाइन गरे जस्तो लाग्यो र मैले चाहिँ I spoke up भनेर so I think the discussion that we had हैन on feminism that was a big trigger हैन to realize गर्न कहिलेकाहीँ things are right in front of us तर हामी उनी गर्दैनौँ हैन जस्तो हामी नै देख्छौँ हाम्रै लाइक पियर्सहरू पनि you're being actively discriminated against तर हैन मैले त कहिले फेसै गरे त्यो recognition नै नआको कि हैन अनि recognize गर्नको लागि चाहिँ कसरी सजिलो पार्न सकिन्छ त नि त्यही हो you have to talk about these things and the more we initiate conversation I think एउटा पोइन्टमा आएर हो कि भनेर you reflect नि त एउटा reflection त भइहाल्छ नि no I agree with your point हैन talking is essential तर अब not everyone wants to be engaged in that conversation because it's not सबैजनाको लागि advantages छैन नि त त्यो conversationमा engage भएर त because not those people who are not being discriminated against उनीहरूले के पाउँछ र त्यो conversationमा जस्तो हुन्छ but एउटा systematic formमा चाहिँ हामीले कसरी change लिएर आउन सकिन्छ त त्यो चाहिँ आई थिङ्क करिकुलममै चेन्ज आउनुपर्छ होला त्यसको लागि चाहिँ लाइक अब हाम्रो अहिले मेडिकल करिकुलम हेर्ने हो भने देयर आर ओन्ली टेक्निकल एस्पेक्ट्स ल सपोज अबोर्सनकै कुरा गरौँ भने अबोर्सन कसरी गरिन्छ योवाला पार्ट मात्र ट्याकल गरेको हुन्छ कि लाइक अब वाट द इम्प्लिकेसन्स अफ अबोर्सन त्यसको लाइक कसरी चाहिँ राइट्स बेस्ड अप्रोचमा हेर्ने किनभने अबोर्सन भनेको त ह्युमन राइट हो अनि त्यसलाई कसरी उयो गर्ने अनि पेसेन्टलाई कसरी एउटा एम्पथेटिक हिसाबले कसरी उसलाई चाहिँ कम्प्रिहेन्सिभ हिसाबले चाहिँ रिसिभ गर्ने ट्रिट गर्ने त्यो कुरा चाहिँ हाम्रो कहीँ पनि अनि आई थिङ्क त्यो पनि एउटा रिजन हुनसक्छ कि अहिले हेल्थ केयर भाइलेन्स अलिकति मिसकम्युनिकेसन ग्याप भयो नि त बिट्विन द पेसेन्ट्स एन्ड द डक्टर अनि त्यही भएर यो कुरा गऱ्यो भने चाहिँ आई थिङ्क धेरै कुरालाई एड्रेस गर्छ कि यो हाम्रो करिकुलममा हामीले अलिकति के भन्छ अब सेन्सिटाइजेसन जेन्डर बेस्ड करिकुलम होइन अनि फेरि जेन्डर बेस्ड करिकुलम भनेर त्यहाँ वुमेन प्रब्लम्स मात्र राख्ने होइन त्यो पनि त्यही गर्नु फ्रेजाइल भयौँ हामी त एउटा लेभलसम्म हामीलाई लिमिट गरेछ भन्छ त्यो एउटा सपोज एउटा डायग्राममा 30% वुमेनलाई मात्र असाइन गरेछ भन्छ 70% कभर अप गर्नु पर्यो नि त एउटा म्यानले पनि सो त्यो एउटा वर्कलोड र त्यो जुन एउटा मेन्टल स्ट्रेस एउटा म्यानलाई हुन्छ त्यो त हामीले कसैले हुँदैन भनेर भनेको छैन होइन आई थिङ्क द्याट्स अल्सो इम्पोर्टेन्ट टु एड्रेस द्याट पनि बट इफ यो जेन्डर बेस्ड अप्रोचबाट गऱ्यो भने 50-50% भयो भने उनीहरूलाई पनि त कति धेरै लोड कम हुन्छ सो इट्स लाइक मेन्टल हेल्थ एस्पेक्टबाट हेर्दाखेरि पनि एउटा जेन्डर बेस्ड करिकुलमको चाहिँ त्यो एकदम धेरै एडभान्टेज हुन्छ होइन and what other ways do you think should be implemented in the way forward okay you in women in medicine to increase participation of women in medicine and to increase representation of not just women but all minorities all genders होइन so हामीले करिकुलमको कुरा गर्यौँ लिडरसिपको कुरा गर्यौँ होइन we talked about intersectional approach अरू के हुन सक्छ रिसर्चको कुरा गर्यौँ अलिकति
सो त्यसमा चाहिँ अहिले कोटा छ नि आइएम फर कोटा बट कोटा इज नट द फाइनल एन्सर है त्यहाँ हाम्रो रिजर्भेसन भन देयर इज दिस अब वुमेनहरूलाई यति अब के अरे माइनोरिटी के एथनिसिटी माइनोरिटिजहरू यस्तो हुने हुन्छ त्यो चाहिँ इट्स नाइस तर दिट इज नट अ लङ टर्म सल्युसन के त्यसमा चाहिँ हामीले के गर्नुपर्छ एउटा फर्स्टमा त हामीले अब इट इज अ बिगिनिङ पोइन्ट अफ कोर्स अहिले दिइ पनि रहेछ के अरे इन्स्टिट्युट अफ मेडिसिनमै छ हाम्रो एमओईबाट पनि दिइरहेको छ अरे होइन अनि त्यो गऱ्यो तर त्यो गरिदियो भने कति वर्षसम्म त गर्ने त त्यो पनि होइन बरु एट द सेम टाइम त्यो हाम्रो अघि मैले त्यही मात्रै रिपिट गरेँ त्यो हाम्रो टप टु बटम अप्रोचै भयो अब फर्स्टदेखि नै अब स्कुलदेखि नै कि प्राइमेरी स्कुल भन्दा पनि यो +2 लेभलदेखि नै चाहिँ आई थिङ्क त्यही पेयर ग्रुप्सहरू नै हो अनि मेन्टरसिप प्रोग्राम्सहरू लाइक अब निहारिका म हजुरहरू जस्तो गरेर वी क्यान यु नो सेसन्सहरू लिने विथ द वुमेन हु आर इन्ट्रेस्टेड इन मेडिसिन होइन अनि पछि उनीहरूलाई चाहिँ अलिकति मोरल सपोर्ट पनि दिन पऱ्यो कि किन पढ्ने कुरा त पढिहाल्छ होइन त्यो त आफ्नै कुरामा अनि आई थिङ्क म चाहिँ त्यो हो अरू केही I think हाम्रो जुन अहिले यो इनिसिएटिभ सुरु भएको छ नि सिन्स गोविन्द केसेस लाइक आन्दोलन हरेक आफ्नो एउटा ठाउँमा चाहिँ त्यो मेडिकल कलेज कर्णालीमा नि अब सुरु भइरहेको छ टाढाको मान्छेलाई अलिक नजिक पुगेर हुन्छ नि समवेयर जहाँबाट चाहिँ उसलाई घर जान पनि सजिलो होस् होइन वाइड इट्स नट नेसेसरी कि आफ्नो ड्रिम्स अचिभ गर्न चाहिँ काठमाडौँ नै आउनु पर्ने त्यो बाध्यता चाहिँ नपाओस् सबैलाई मलाई चाहिँ आई थिङ्क त्यो पनि इट वुड मेक अ डिफरेन्स जस्तो लाग्छ राइट with medical colleges, with new medical colleges, there also comes the topic of quality control. But त्यो पनि एउटा एस्टाब्लिश चाहिँ गर्नुपर्छ बट इट्स भेरी इम्पोर्टेन्ट नि होइन आफ्नो घर नजिकै हुन पायो भने त इट्स इजियर टु कन्भिन्स युर प्यारेन्ट्स अल्सो यस डेफिनेटली केटीको लागि त एकदम इम्पोर्टेन्ट So हामी तिनैजना we're in this field of advocacy होइन अनि we go for gender sensitization trainings हामी गइरहेको हुन्छौँ we go to schools, we go to communities अब हस्पिटलमै हाम्रो पेसेन्ट्सहरूबाट नै अब I've gotten this feedback, I'm sure that you've also gotten these feedbacks of how हामी doctors ourselves नै because of our personal judgment and biasness we don't create an environment that the patient will be able to open up to होइन अब patient भन्दाखेरि हामी female patients, our friends of the LGBTQIA queer community उहाँहरू चाहिँ कस्तो हुन्छ भन्दाखेरि हाम्रो जजमेन्टले गर्दाखेरि र हाम्रो बायसनेसले गर्दाखेरि चाहिँ आफ्नो जुन प्रब्लम हुन्छ त्यो प्रब्लमहरू दे फिल कम्फर्टेबल लिभिङ विथ द्याट प्रब्लम इन्स्टेड अफ कमिङ टु अस एन्ड सिकिङ फर फर्दर सल्युसन्स के फर्स्ट भिजिट पछि नै अथवा फर्स्ट भिजिटै नआइकन अबाउट द थिङ्स द्याट देव हर्ड फ्रम देयर फ्रेन्ड्स होइन सो यस्तो कुराहरू चाहिँ हामीले धेरै फिडब्याक पाइरहेको छौँ जस्तो लाग्छ अनि अब अलिकति इट डज हर्ट because it's personally हामीलाई आफूलाई भने जस्तो पनि फिल हुन्छ जस्तो लाग्छ तर what do you think as doctors, as people in medicine, do you think that यस्तो छ this judgment biasness especially towards the gender spectrum of involving the LGBTQIA community? There is definitely होइन किनभने जुन सोसाइटीको कन्स्ट्रक्ट छ नि एउटा पेट्रियार्कल कन्स्ट्रक्ट त्यही कन्स्ट्रक्टबाट हामी सबै डक्टर्सहरू पनि आउने हो होइन सो टु even assume that they don't have that bias would be stupid किनभने त्यो bias छ तर as individuals do we want to nurture that bias or हामी चाहिँ त्यसलाई रिफ्लेक्ट गरेर we want to move ahead of learning attitude त्यो चाहिँ हुनुपर्छ कि पेसेन्ट आइरहेछ भने ऊ एउटा मान्छे हो भनेर त्यो अप्रोचले चाहिँ आई थिङ्क वी निड टु एड्रेस अल अफ आवर पेसेन्ट्स होइन र यो जेन्डर सेन्सिटाइजेसनको कुरा चाहिँ एकदमै हेल्थ प्रोफेसनल्सलाई चाहिने नै कुरा हो एक्ज्याक्टली हाउ मेनी टाइम्स हेभ यु हर्ड द टर्म LGBTQIA plus or queer being used के हाम्रो करिकुलममा when we deal with patients? I heard it the first time was actually class when our like teacher he told us that it's necessary now that we ask the gender of the patient and not just assume कि patient चाहिँ male हो कि female हो भनेर र त्यो भन्दाखेरि the attitude that I saw मेरो peers को होइन they took it as a joke तर the teacher was being serious के so त्यो gender sensitization चाहिँ I think हाम्रो लेभलमा पनि चाहिन्छ हामी young people चाहिँ are aware भनेर त्यो assume चाहिँ गर्नै हुँदैन स्पेशली नेपालमा के म त लाजै लाग्छ टु से कि I don't have any literally minimum knowledge छ होला मलाई about how wide the gender spectrum is and हुन्छ नि हाम्रो डिफ्रेन्ट कम्युनिटिजहरूमा को बिलोङ हुनुहुन्छ कसरी करेक्टली एड्रेस गर्ने कि एज अ ह्युमन बिइङ एउटा ह्युमन बिइङलाई कसरी करेक्टली एड्रेस गर्न पनि मलाई राम्रोसँग आउँदैन होला कि विच इज अब इट मस्ट बी सो पेनफुल फर देम होइन हामी त वी आर युज टु बिइङ पार्ट अफ द हेजिमोनी द्याट्स बिन क्रिएटेड होइन हामी अबाउट द बिइङ अ पार्ट अफ द मेजोरिटी भनौँ न सो त्यो प्रब्लम छैन तर हामीले त्यही भएर त्यतिसम्म रिफ्लेक्ट पनि गर्दैनौँ कि डु यु थिङ्क एज डक्टर्स we need to especially focus, also put a focus on dealing with all minority groups and our friends of the LGBTQIA community. Like, kasto छ जस्तो लाग्छ आफ्नो experience and what we should do?
the way forward? ओके नेपालमा चाहिँ अहिले त्यो कन्सेप्ट नै आइपुगेको छैन कि लाइक देयर यो सिसजेन्डर र हेटेरोनर्मेटिभ बाहेक पनि केही हुन्छ है भन्ने मान्छेको त्यो इन जेनरल छैन, डक्टर्समा पनि छैन, त्यो चाहिँ मैले देखिरहेकै कुरा भयो. अनि सो आई थिङ्क यो कुरा एड्रेस गर्न चाहिँ इट इज मान्छेहरूलाई चाहिँ एकदमै नयाँ कन्सेप्ट हुन्छ नि, बाहिर कन्सेप्ट वेस्टर्न कन्सेप्ट भन्नेवाला छ. त्यही भएर त्यसलाई चाहिँ होइन दिस इज नट अ वेस्टर्न कन्सेप्ट, हाम्रै नेपालमै छ, सब हाम्रै घरमा छ होला, कतिजना क्लोजेटमै हुनुहुन्छ होला. लाइक यो कुरा चाहिँ उहाँहरूले रेकगनाइज गर्नको लागि चाहिँ यसरी अब सबैको अब रेट अफ एक्सेप्टेन्स एउटै हुँदैन नि त. सो आई थिङ्क यो पनि हामीले करिकुलममै एड्रेस गर्नुपर्छ कि वेन वी लाइक द टर्मिनोलोजिज दैट वी युज हैन, प्रेग्नेन्ट इन्डिभिजुअल्स भन्ने रादर देन वुमेन. अनि त्यो जेन्डर बेस्ड मेडिसिनमा चाहिँ मेन वुमेन मात्र होइन कि लाइक स्पेक्ट्रम पो हो त त्यो, इट्स नट बाइनरी होइन. त्यो कुरा पनि करिकुलममै एड्रेस हुनुपर्छ र त्यो करिकुलममा चाहिँ त्यसलाई फोकस दिनुपर्छ कि लाइक त्यो हुन्छ नि त्यो साइडको सब्जेक्ट पास भयो नि फेल भयो नि काम नहुने त्यस्तोवाला होइन कि लाइक एउटा कोर सब्जेक्ट म्याटरै हुनुपर्छ जस्तो लाग्छ मलाई, लाइक एनाटमी फिजियोलोजी जस्तै. अनि त्यस्तो गरेपछि बल्ल चाहिँ हेल्थ केयर के भन्ने हेल्थ सर्भिस प्रोभाइडर्सहरू पनि फिजिसियन्सहरू पनि बढी सेन्सिटाइज हुन्छन्. पछि सेन्सिटाइज गरेपछि त अब उनीहरूले जान्न खोज्छन्, बुझ्न खोज्छन् नि त. सो आई थिङ्क त्यो चाहिँ हाम्रो करिकुलममै एउटा ड्रब्याक हो. एक्ज्याक्टली. अनि अब एलजिबिटिक्युआई कम्युनिटीमा अब सपोज अब लेस्बियन गे भनेर नै आउट अफ द क्लोजेट अथवा आफूलाई हुन्छ नि यस्तो भनेर नै डिस्क्लोज नगरिकन, बट वी नो द्याट नेपालमा ट्रान्सजेन्डर कम्युनिटी त वी सीन सो मेनी इन्डिभिजुअल्स बिलोङिङ टु द्याट कम्युनिटी एन्ड वी नो द्याट दे फर्म अ पार्ट अफ आवर सोसाइटी भनेर त्यो त हामीलाई थाहा छ नि होइन. सो स्पेक्ट्रमको सबैजनालाई हामीले के अरे not like even if we don't know about everyone or everything in the spectrum, everyone in the spectrum, I'm like त्यो community exists भनेर त already थाहा छ नि, but still we don't receive any sort of formal हुन्छ नि education, formal training about how to deal with patients belonging to that community, how they have a specific set of problems and what kind of stigma they face just coming up to the hospital होइन. सो त्यही भएर त्यो पनि एउटा एड्रेस गर्न पर्ने चाहिँ एकदम इम्पोर्टेन्ट छ कि हाम्रो जुन जेन्डर बेस्ड भनेर हामी भन्छौँ नि, इट्स भेरी important for us to keep reminding ourselves कि gender based भन्ने बित्तिकै men women मात्र होइन, it's not just women's problems. When we're addressing problems, it should address all problems. किनभने we don't want other people to face the problems that we've been facing होइन. So these are some of the ways that we can move forward. So I think we've come to the end of the discussion and we've covered almost all our talking points, probably more. And I'd like to thank all the viewers for listening to this conversation of women in medicine. We've also tried to include all other genders and the spectrum. So thank you very much and we hope to see you around.